मैले सुरु सुरुमा क्यामरा किन्दाखेरि सधैँ सोच्थेँ कि मैले 2011 5D Mark II किनेको थिएँ अनि मैले सधैँ सोच्थेँ अरूहरूको युट्युब भिडियो हेर्दाखेरि अरूको भिडियोमा हेर्दाखेरि चाहिँ त्यही क्यामराले एकदम प्रोफेसनल लुक आइरहेको हुन्थ्यो जस्तै सिनेमेटिक लुक आइरहेको हुन्थ्यो तर मेरो क्यामरा चाहिँ आउँदैन थियो मैले खिच्दाखेरि चाहिँ त्यस्तो जस्तो मैले टिभीमा देखेको थिएँ जस्तो युट्युबमा देखेको थिएँ र उनीहरूको भनाइले गरेर क्यामरा किन्दाखेरि चाहिँ त्यस्तो लुक आउँदैन थियो अनि मैले सोच्थेँ कि मेरो क्यामरै डिफल्ट छ मेरो क्यामरै बिग्रेको छ मेरो क्यामरामा केही प्रब्लम छ भनेर मेरो दिमागमा त्यो कुराहरू खेलिरहन्थ्यो कि तर फाइनल्ली मैले पत्ता लगाएँ कि क्यामरामा कुनै पनि डिफल्ट रहेछ र यस्तो लुक्सबाट यो तपाईँले देखिरहनु भएको छैन अहिले यस्तो मेसी लुक्सबाट जस्तै मेरो फेस पुरै ब्लन्ड छ वाइट ब्यालेन्स अफ छ सबै थोक राम्रो छैन यस्तो लुक्सबाट कसरी यस्तो लुक्सको भिडियो कसरी बनाउने आजको यो भिडियोमा म कुरा गर्न जाँदैछु कुनै पनि भिडियोलाई राम्रो बनाउनको लागि त्यसमा साउन्डले पनि निकै इम्पोर्टेन्ट भूमिका खेलेको हुन्छ त्यसैले भिडियो राम्रो बनाउनको लागि तपाईँलाई साउन्डको अवश्य आवश्यकता पर्छ र साउन्डको लागि चाहिँ क्यामराको अनबोर्ड साउन्ड चाहिँ राम्रो नहुने कारणले गर्दाखेरि चाहिँ मैले साउन्डको लागि चाहिँ यो आइरिकको ल्याबलियर माइक युज गर्न लागेको छु तपाईँको माइक हालेपछि तपाईँले छुट्टै आफ्नो डिफ्रेन्ट साउन्ड तपाईँले सुन्न सक्नुहुन्छ ओके यो चाहिँ माउज माइक युज गरिसकेपछिको साउन्ड छ तपाईँले अहिले सुनिरहनु भएको होला माइक युज गरेपछि कस्तो डिफ्रेन्ट तपाईँले पाउनुभयो त्यसमा तपाईँलाई अवश्य पनि त्यो डिफ्रेन्ट तपाईँले पत्ता लगाइसक्नु भएको छ होला अब यति त भयो हामीले साउन्ड पनि बनायौँ साउन्ड अहिले हाम्रो राम्रो आइरहेको छ अब तपाईँले मेरो भिडियोमा अब अरू कुराहरू पनि धेरै कुराहरू ध्यान दिनुपर्ने भएको छ र म क्यामराको सेटिङको बारेमा अब क्यामराको सेटिङ गर्छु क्यामरा कसरी सेटिङ गर्ने त अब म क्यामरा सेटिङ गर्दैछु है त ओके अहिले चाहिँ तपाईँले मेरो क्यामराको ब्याक सेटिङ देखिरहनु भएको छ मेरो क्यामराको सेटिङमा चाहिँ अहिले सटर स्पिड 125 छ त्यसै गरेर आइरिस चाहिँ अपेचर चाहिँ 13 छ र त्यस्तै गरेर आइएसओ 16,000 छ अब म चाहिँ यसलाई मेरो सुइटेबल सेटिङ अनुसार म मिलाउन जाँदैछु म चाहिँ अब सबभन्दा पहिले चाहिँ सटर स्पिडलाई म मिलाउँछु भिडियोग्राफीको रुल अनुसार चाहिँ सटर स्पिड भनेको चाहिँ फ्रेम रेटको ठ्याक्कै डबल हुनुपर्छ फ्रेम रेटको डबल भनेको मैले अहिले यो भिडियो 24 फ्रेममा खिचिरहेको छु त्यस कारणले गर्दाखेरि चाहिँ मलाई 24को डबल 48 चाहिन्छ तर 48 एक्ज्याक्ट यसमा हुँदैन 40 छ त्यसपछि 50 भएको कारणले म 50 छोडिदिन्छु यो चाहिँ त्यसै गरेर म अब आइरिस पनि घटाउँछु अपेचरलाई पनि म सबभन्दा कम मेरो 1.4 सिग्माको यो 20mmको 1.4 लेन्स हो यसलाई म 1.4 राख्छु 1.4 अब तपाईँले एकदम ब्राइटर देखिरहनु भएको छ एकदम ब्राइट भइरहेको छ स्क्रिन त्यसै गरेर आइएसओ पनि एकदम हाई छ 16,000 हाई आइएसओ भयो भने चाहिँ नोइज बढी हुन्छ ग्रिनी आउँछ फुटेजहरू चाहिँ अब हाई आइएसओलाई पनि म आइएसओ पनि सबभन्दा मिनिमममा ल्याएर मिनिमम 200 छ 200 ल्याएर राख्छु अहिले चाहिँ तपाईँले यतिको डार्क देखिरहनु भएको छ अब यो चाहिँ मेरो क्यामराको सेटिङ हुन्छ त्यस्तै गरेर अहिले हामीले क्यामराको सेटिङ मिलाएको छौँ क्यामराको सेटिङ मिलाइसकेपछि तपाईँले मलाई यस्तो देखिरहनु भएको छ यो एकदम डार्क भइरहेको छ मेरो अनुहार तपाईँले देखिरहनु भएको छैन अब चाहिँ म यसमा की लाइट छ मेरो यो एउटा यो की लाइटलाई चाहिँ म अब अन गर्न जाँदैछु यो चाहिँ मेरो की लाइट छ यो तपाईँले मेरो लुक्स देखिरहनु भएको छ अघिको भन्दा अघि जुन तपाईँले देखिरहनु भएको थियो त्यो भन्दाखेरि निकै नै बेटर भइसकेको छ ब्याकग्राउन्ड पनि अलिअलि ब्लर भएको छ र मलाई तपाईँले प्रष्ट देखिरहनु भएको छ तर पनि मेरो स्किन टोनहरूदेखि लिएर मेरो पछाडिको कलरहरू एकदमै अफ देखेको छ सेतो एक्ज्याक्ट सेतो देखिरहेको छैन र अर्कै वार्म खालको टोन आइरहेको छ मेरो कलरमा अब म चाहिँ यसलाई वाइट ब्यालेन्स गर्न जाँदैछु वाइट ब्यालेन्स चाहिँ इम्पोर्टेन्ट छ भिडियोको लागि अब म यसमा वाइट ब्यालेन्स गर्छु ओके अहिले चाहिँ मैले यो वाइट ब्यालेन्स गरेर मिलाइसकेको छु जुन तपाईँले पहिलाको देख्नुहुन्छ पहिलाकोमा एकदम वार्म टोन थियो रातो पहेँलो बढी टोन थियो अहिले चाहिँ मैले वाइट ब्यालेन्स मिलाइसकेको छु मेरो क्यामराको र तपाईँले वाइट ब्यालेन्स मिलाउँदाखेरि चाहिँ तपाईँको लाइटको केल्भिन अनुसार पनि तपाईँले केल्भिनमा गएर पनि मिलाउन सक्नुहुन्छ र तपाईँले सेतो कुनै ब्याकग्राउन्ड या ग्रे कलरको 18% ब्याकग्राउन्ड तपाईँले त्यो फोटो खिचेर पनि तपाईँले वाइट एन्ड कस्टम वाइट ब्यालेन्स मिलाउन सक्नुहुन्छ र त्यस्तै गरेर तपाईँले क्यामरामा यदि अटोमा छ भनेदेखि अहिलेको डिजिटल क्यामराहरूले चाहिँ अटोमा निकै राम्रो काम गर्छ त्यस कारणले तपाईँले अटोमा पनि त्यसलाई अटोमेटिक वाइट ब्यालेन्समा पनि तपाईँले त्यसलाई छोडिदिन सक्नुहुन्छ र हामीले अहिले कति कुराहरू मिलायौँ सुरुमा हाम्रो माइक्रोफोनको थियो आवाज जुन आइरहेको थियो त्यो माइक्रोफोनको प्रब्लम हामीले सल्भ गऱ्यौँ नयाँ माइक्रोफोन वायरलेस माइक्रोफोन हालेर
या वायर माइक्रोफोन या जुन तपाईँसँग छ माइक्रोफोन तपाईँले युज गर्न सक्नुहुन्छ, माइक्रोफोन साउन्डमा इम्प्रुभ गऱ्यौँ। त्यसपछि आएर क्यामेराको सेटिङ मिलेको थिएन, क्यामेराको सेटिङलाई हामीले मिलायौँ र त्यसपछि आएर वाइट ब्यालेन्स तपाईँले मिलाउनु भयो। अब यति कुराहरू मिलाइसकेपछि तपाईँले अहिले पहिलाको भन्दा अहिले मेरो मलाई तपाईँले राम्रो देखिरहनु भएको छ, मेरो फ्रेम राम्रो देखिरहनु भएको छ, क्लिन छ, ब्याकग्राउन्ड पनि अलिकति ब्लर भएको छ। तैपनि तपाईँले यसमा अरू पनि कुराहरू थप्न सक्नुहुन्छ, जस्तै मेरो अब यो साइडहरू तपाईँले डार्क देख्नुहुन्छ, ब्याकग्राउन्डसँग त्यति छुट्टिएको छैन म, र तपाईँले त्यसलाई मिलाउनको लागि चाहिँ तपाईँले किकर लाइट या समथिङ अरू एक्स्ट्रा लाइट तपाईँले यहाँ राख्न सक्नुहुन्छ। म यहाँ बाल्न जाँदैछु, यो चाहिँ तपाईँले कलर आफूले चोइस पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ अहिले मैले यहाँ रातो हालिरहेको छु नि, अलिकति रातो लाइट मैले आफूलाई दिइरहेको छु नि, तपाईँले यसमा जुन पनि हाल्न सक्नुहुन्छ, जुन पनि कलर तपाईँले आफूलाई सुइटेबल हुने अनुसारको कलर तपाईँले चुज गर्न सक्नुहुन्छ लाइटमा। यदि तपाईँसँग बजेटमा हुन्न, बजेटमा छैन भनेदेखि कुनै पनि एउटा होम डिपोमा गएर या हार्डवेयर बत्तीको पाउने पसलमा गएर तपाईँले राम्रो सिआरआई भएको, 90+ सिआरआई भएको या 95+ सिआरआई भएको बल्बहरू, जस्तै अहिलेको नयाँ लिड बल्बहरू चाहिँ के हुन्छ भने डे लाइटसँग म्याच गर्ने बल्बहरू हुन्छ, त्यस्तो बल्बहरू पनि तपाईँले युज गर्न सक्नुहुन्छ। र यस्तै गरी भएर अब ब्याकग्राउन्ड पनि मैले बनाएँ, यो पनि बनाएँ, ब्याकग्राउन्डमा पनि तपाईँले लाइट हाल्न सक्नुहुन्छ। हेर्नु त म चाहिँ अब ब्याकग्राउन्डमा यहाँ मेरो मोबाइलबाट अन हुन्छ, म मोबाइलबाट अन गर्दैछु। ओके, अहिले देख्नुभयो मैले तपाईँ ब्याकग्राउन्डमा बत्ती बालेको छु, अर्को टिल खालको, निलो खालको, जस्तै अब सिनेमाटोग्राफरको कुरा गर्ने हो भने टिल एन्ड अरेन्ज भन्ने हुन्छ नि, जुन पहेँलो स्किन पहेँलो र ब्याकग्राउन्ड हल्का टिल तपाईँको निलो पनि निलो हल्का निलो, त्यो टिल एन्ड अरेन्ज भन्छ त्यसलाई, त्यस्तोमा चाहिँ बढी मान्छेहरूले त्यस्तो भिडियो बनाउन बढी बनाउन रुचाउँछ र त्यस्तै भिडियो बनाएँ मैले पनि, त्यस्तै आफ्नो लुक्सलाई त्यस्तै बनाउन खोजिरहेको छु। अब त्यो जुन तपाईँले लाइट देखिरहनु भएको छ नि, मैले त्यो यहीँबाट मोबाइलबाट त्यो लाइटलाई कन्ट्रोल गरिरहेको छु र लाइटमा तपाईँले म्याक्सिमम् ब्राइटनेस पनि नराखिकन तपाईँको स्विचेबल घटाएर तपाईँको भिडियोलाई हल्का मान्छेको एटेन्सन चाहिँ त्यतातिर नजाओस् होइन, किनभने मेन भनेको क्यामेराले तपाईँमा एटेन्सन, तपाईँले जे भनिरहनु भएको छ, तपाईँले जे देखाउन खोजिरहनु भएको छ, त्यसमा चाहिँ भ्युअरहरूलाई या दर्शकहरूलाई मेन एटेन्सन गराउनुपर्छ। र यसै गरेर मैले चाहिँ यो मेरो यो जुन लुक्स छ भिडियोको, यो लुक्सलाई चाहिँ मैले यसरी इम्प्रुभमेन्ट गरेको छु। तपाईँले पनि सानोभन्दा सानो कुरामा ध्यान दिनुभयो भनेदेखि राम्रो भिडियो बनाउन सक्नुहुन्छ। क्यामेरा नयाँ किन्दैमा, ग्याजेटहरू नयाँ हुँदैमा, महँगो क्यामेरा किन्दैमा तपाईँले भिडियो को लुक्स तपाईँले राम्रो बनाउन सक्ने होइन। यो मेरो 5D Mark II पुरानो क्यामेराले खिचेको भिडियो हो र यसमा पनि तपाईँले केही इम्प्रुभमेन्टहरू गर्नुभएको खण्डमा, तपाईँले केही लाइटिङ टेक्निकहरूलाई तपाईँले आफूले अप्नाउनु भएको खण्डमा तपाईँले अवश्य पनि राम्रो भिडियो बनाउन सक्नुहुन्छ। र म यो भन्न चाहन्न कि मैले युज गरेको टेक्निकहरू तपाईँले युज गर्नुपर्छ भन्ने छैन, तपाईँहरूले लाइटिङ हरेक एङ्गलबाट लाइट दिन सक्नुहुन्छ र आफ्नो क्रिएटिभिटी तपाईँले देखाउन सक्नुहुन्छ। र यस्तै भिडियो बनाउने गर्दै बाचा गर्दै यदि तपाईँहरूसँग पनि कुनै आइडिया छ र कुनै लाइटिङको टेक्निक छ र तपाईँले भिडियो बनाउनु भएको छ भनेदेखि अवश्य मलाई पनि सेयर गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र तपाईँलाई के कुरा जान्न चाहनुभएको छ, के कुरा तपाईँलाई तपाईँ के कुरामा कन्फ्युज भइरहनु भएको छ भनेदेखि मेरो भिडियोमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र म त्यो कमेन्ट पढेर तपाईँहरूले जान्न खोज्नुभएको भिडियो या मलाई थाहा भएको भिडियो म अवश्य बनाउने बाचा गर्दै आजको यो मेरो छोटो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।